चीनले काठमाडौँ तारकेश्वरका 400 घर धुरीलाई गर्यो यति ठूलो सहयोग। आखिर कस्तो सहयोग गरे त? यसबारेको जानकारी। पुटिनसँग बन्द कोठामा गोप्य छलफल भएपछि बेलारुसका राष्ट्रपति अस्पताल भर्ना। पुटिनले विष खुवाएको बेलारुसी विपक्षी नेताको आरोप। भारतको नयाँ संसद भवनमा टाँसिएको कथित अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी प्रदेश परेपछि युवा सङ्घ नेपालले गर्यो विरोध। यो चान्चुने कुरा नभएको गम्भीर चेतावनी। चीनले नेपाललाई गरिरहेको सहयोगबारे नेपालले अन्तर्राष्ट्रिय फोरममा गरायो जानकारी। नेपाल दुःख सुखको साथी भएको चिनिया नेताको दाबी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेठ 17 गते भारत भ्रमणमा जाने संसदलाई गराए जानकारी। महत्त्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर हुने गरे खुलासा। सरकारले सुरुङ मार्ग र फ्लाइओभर निर्माणका लागि 1 खर्ब 31 अर्ब 59 करोड रकम छुट्यायो। द्रुत गतिमा फ्लाइओभर र सुरुङ मार्ग निर्माण गरिने जानकारी। र रुस र बेलारुससँग संयुक्त राज्यमा जोडिने मुलुकहरूलाई आणविक हतियार दिइने लुकासेन्कोको दाबी। रुस र बेलारुस जस्तै संयुक्त राज्यमा जोडिनको लागि अन्य देशहरूलाई गरे आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। नेपालका लागि चिनिया राजदूत छान सोङले चीन र नेपालको सम्बन्ध थप सुदृढ हुँदै गएको बताएका छन्। चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले सुरु गरेको दिगो विकास नमुना गाउँ परियोजनाको सुरुवात गर्दै राजदूत सोङले यस्तो बताएका हुन्। नेपाल सुख दुःखको साथी भएको बताउँदै राजदूत सोङले चीन नेपाललाई सहयोग गर्न सधैँ अघि सरिरहेको बताएका छन्। चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले काठमाडौँ उपत्यकाभित्र स्थलगत अध्ययन गरी सहयोग आवश्यक पर्ने स्थानीयको पहिचान गरी तारकेश्वर नगरपालिकालाई यस परियोजनामा छनौट गरेको थियो। यस परियोजना अन्तर्गत तारकेश्वर 2 का 300 घर धुरीलाई शुद्ध खानेपानीको व्यवस्था गरिएको छ। परियोजनाबाट यस क्षेत्रका सामुदायिक विद्यालयका 3500 विद्यार्थीहरूलाई पोषणयुक्त खाजा, करिब 4500 जनसमुदायलाई शुद्ध पिउने पानी तथा सिँचाइका लागि खानेपानी प्रणाली निर्माण आयोजना, कृषि उत्पादन प्रवर्धनका लागि 80 जनालाई सिप विकास तालिम र 4000 भन्दा बढी सामुदायिक विद्यालयका बालबालिकाका लागि झोला तथा शैक्षिक सामग्रीहरू सहयोग गरिनेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटपछि नै बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को अस्पताल भर्ना भएका छन्। उनको अवस्था गम्भीर भएको बेलारुसका विपक्षी नेता भालेरी सेप्कालोलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनको अवस्था गम्भीर भएको बेलारुसका विपक्षी नेता भालेरी सेप्कालोलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 68 वर्षीय लुकासेन्को पुटिनका नजिकका सहयोगी हुन्। रुसले युक्रेनमा आक्रमण गरे यता उनले पुटिनको साथ दिँदै आएका छन्। उनले रुसलाई आफ्नो देशमा परमाणु हतियार राख्न समेत अनुमति दिएका छन्। लुकासेन्कोलाई के भएको हो भनेर खुलाइएको छैन। सेप्काकोले ट्विटरमा यस विषयमा भनेका छन्। पुटिनसँग बन्द कोठामा छलफल भएपछि नै लुकासेन्कोलाई मस्को स्थित सेन्ट्रल क्लिनिक अस्पतालमा भर्ना गरिएको छ। हाल उनी चिकित्सकको हेरचाहमा छन्। उनले लुकासेन्कोलाई विष खुवाएको आशंका समेत गरेका छन्। उनी भन्छन् बेलारुसी तानाशाहलाई बचाउनको लागि गरिएका प्रयासहरू क्रेमलिनको संलग्नताका बारेमा अनुमानहरू हटाउनका लागि हो। सत्तारूढ घटक नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालका उपमहासचिव एवं प्रवक्ता सञ्जीव राईले भारतीय प्रधानमन्त्री मोदीले उद्घाटन गरेको भारतीय संसद भवनमा राखिएको भारतको नक्सामा लुम्बिनी राखिएपछि विरोध गरेका छन्। प्रवक्ता राईले सामाजिक सञ्जाल फेसबुकमा देशको प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणको सम्मुखमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले व्यापक विरोधका बीच भारतीय नयाँ संसद भवनको उद्घाटन गरेका छन्। उक्त भवनमा राखिएको नक्सामा महाभारतकालीन नामहरूका साथ हाम्रो देशको लुम्बिनीलाई समेत समावेश गरेका छन्। लुम्बिनी नेपालकै हो, गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा मोदीलाई हेकार होस्। मोदीको यो कदमले सार्वभौम नेपाल र नेपालीको इज्जतमा ठूलो चोट पुगेको छ। साथै नेपाल सरकारको मौनताले लज्जित तुल्याएको छ। यो विषयलाई सामान्य लिनु हुँदैन। नेपालीहरूको स्वतन्त्रता र सार्वभौमिकतालाई अक्षुण्ण राख्न सबैले आफ्नो तहबाट बोलौँ, प्रतिवाद गरौँ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनी उल्लेख गरेका छन्। यही जेठ 17 गते नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको औपचारिक भ्रमणमा जाँदैछन्। चीनले नेपाललाई आर्थिक र प्राविधिक सहयोग गर्दै आइरहेको नेपालले बताएको छ।
चीनको सान्सी प्रान्तमा सोमबारबाट सुरु भएको 2 दिने साङ्घाई सहयोग सङ्गठन फोरममा गरिबी न्यूनीकरण र दिगो विकासको बारेमा उद्घाटन सत्रमा नेपालको तर्फबाट बोल्दै समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले चीन र नेपाल बीचको राजनीतिक, आर्थिक र सामाजिक सांस्कृतिक सम्बन्धको लामो इतिहास रहेको उल्लेख गरेका हुन्। उनले भने, हाम्रा दुई देशबीचको आर्थिक सहयोग पुरानो हो। सन् 1956 अक्टोबरमा नेपाल र चीन बीचको पहिलो आर्थिक सहायता सम्झौतामा हस्ताक्षर भएको थियो। 80को दशकको मध्यदेखि चीन सरकारले नेपालमा पारस्परिक रूपमा स्वीकार्य विकास परियोजनाहरू कार्यान्वयन गर्न आर्थिक तथा प्राविधिक सहयोग कार्यक्रम अन्तर्गत अनुदान दिँदै आएको छ। उनले चीनले नेपाललाई सहायता ब्याज रहित ऋण र सहुलियतपूर्ण ऋण मार्फत प्रदान गरेको छ। चीनले विश्वलाई नै चकित गर्ने गरी गरेको गरिबी निवारण र छोटो समयमा गरेको विकासको अनुभव साटासाट गर्ने गरी गरिएको उक्त कार्यक्रममा नेपालसहित साङ्घाई सहयोग सङ्गठन मुलुकहरूका सदस्य, पर्यवेक्षक र डायलग पार्टनर मुलुकहरूको कार्यक्रममा उपस्थिति रहेको छ। नेपाल अहिले उक्त सङ्गठनको डायलग पार्टनर हो। सदस्य सचिव भट्टले सम्बोधनको क्रममा चीनले प्राविधिक सहयोगका साथै पूर्वाधार औद्योगिकीकरण प्रक्रिया, स्वास्थ्य, शिक्षा, जलस्रोत लगायतका क्षेत्रमा नेपालको विकास प्रयासमा ठूलो योगदान पुर्याएको बताए। उनले फोरममा ग्रामीण पुनरुत्थान, कृषि प्रविधि र गरिबी न्यूनीकरणमा सहयोगमा केन्द्रित भएर आफ्ना धारणा राखेका थिए। उनले गरिबीको समस्यालाई सम्बोधन गर्न नेपालले राष्ट्रिय गरिबी निवारण नीति अपनाएको बताएका छन्, जसले गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई सन् 2041 सम्ममा शून्यमा ल्याउने हाम्रो राष्ट्रिय दृष्टिकोणलाई अगाडि बढाउने लक्ष्य राखेको छ, भट्टले भने। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले रुस र बेलारुस संयुक्त राज्यसँग जोडिन चाहने मुलुकहरूलाई आणविक हतियार दिइने बताएका छन्। रुसले बेलारुसलाई सीमित दायराको ट्याक्टिकल आणविक हतियार दिन थालेको पुष्टि भएको केही दिनपछि लुकासेन्कोको भनाइ बाहिर आएको हो। लुकासेन्को रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका निकट साझेदार हुन्। आइतबार रसिया एक नामक सरकारी टेलिभिजनसँगको अन्तर्वार्तामा उनले यी टिप्पणीहरू गरेका हुन्। अन्तर्वार्ताका क्रममा लुकासेन्कोले बताए, रुससँग हामीले कायम गरेको जस्तो निकट सम्बन्ध काजाकिस्तान तथा अन्य मुलुकहरूले पनि राख्दा कसैले मतलब गर्दैन। यो एकदमै सरल कुरा हो। उनले थपे, बेलारुस र रुस संयुक्त राज्यमा जोडिनुहोस्, त्यति गरे पुग्छ। सबैका लागि आणविक हतियार उपलब्ध हुनेछ। सन् 1999मा बेलारुस तथा रुस संयुक्त राज्य स्थापना सम्बन्धी सम्झौता गरिएको थियो। यसले दुई देशबीच आर्थिक, सूचना प्रविधि, कृषि र सीमा सुरक्षा लगायतका विषयमा गरिने साझेदारीलाई समेटेको थियो। आफूसँग विचार मिल्ने साझेदारहरूलाई आणविक हतियार दिइने भनी लुकासेन्कोले गरेको टिप्पणीले आणविक अप्रसार पहलमा धक्का लाग्ने सम्भावना छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 17 देखि 20 गतेसम्म हुने भारत भ्रमणबारे सदनलाई जानकारी गराएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा आफूले भ्रमण गर्न लागेको बताएका छन्। भ्रमणमा परराष्ट्र मन्त्री एनपी साउद, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक मन्त्री प्रकाश ज्वाला र उद्योग मन्त्री रमेश रिजाल लगायत सहभागी हुनेछन्। उनले नेपाल भारतका विविध विषयमा हस्ताक्षर हुने जानकारी दिए। प्रचण्डले भ्रमणको विविध चरणमा तयारी भइरहेको बताएका छन्। उनले भारतका राष्ट्रपति, उपराष्ट्रपतिसँग भेटघाट हुने बताएका छन्। भारतको भूमि हुँदै बङ्गलादेशको जलविद्युतका विषयमा छलफल हुने बताएका छन्। इतिहासदेखि थाँतिरहेका विषय सम्बोधन गर्न ठोस विश्वासको वातावरण बनाइने बताएका छन्। दुवै देशमा उद्योगी व्यापारीसँग छलफल हुने बताएका छन्। उनले फर्किने क्रममा मध्य प्रदेशको इन्दोर र उज्जोरको भ्रमण गरिने सुनाएका छन्। आइटी पार्कको अवलोकन गरिने पनि जानकारी दिएका छन्। उनले प्रतिनिधि सभा पश्चात राष्ट्रिय सभा बैठकलाई पनि सम्बोधन गर्दै भारत भ्रमणबारे जानकारी गराएका हुन्। सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि 1 खर्ब 31 अर्ब 59 करोड रकम विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि अर्थमन्त्री प्रकाश शरण महतले प्रस्तुत गरेको बजेटमा नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य सम्पन्न गर्न 5 अर्ब 53 करोड विनियोजन गरेको बताएका छन्। नागढुङ्गा 9 बिसे सडक खण्डको स्तर उन्नति कार्य सम्पन्न गर्ने, 9 बिसे मुगलिङ खण्डको 25 किलोमिटर सडक निर्माण तथा स्तर उन्नतिका लागि 2 अर्ब 16 करोड रुपैयाँ छुट्याइएको उनले जानकारी दिए।
यस्तै मुगलिङ पोखरा सडक खण्डको 50 किलोमिटर सडक विस्तार कार्य सम्पन्न गर्न 5 अर्ब 42 करोड रुपैयाँ विनियोजन गरेको अर्थमन्त्री महतले जानकारी दिए। यस्तै चन्द्रपुर गौर सडक स्तर उन्नति र विस्तार गर्न 76 करोड रुपैयाँ विनियोजन गरेको उनले जानकारी दिए। अन्तर्देशीय व्यापारिक मार्गको रूपमा रहेको गल्छी त्रिशुली हुँदै बेत्राउती मैलुङ र रसुवागढी सडक स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यसका लागि 51 करोड विनियोजन गरेको बताएका छन्। राजमार्ग र राजनैतिक सडक अन्तर्गत 150 वटा पुल निर्माणका लागि 2 अर्ब 8 करोड विनियोजन गरिएको छ। काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा खण्डको सडक विस्तार तथा निर्माण कार्यलाई तीव्रता दिन 2 अर्ब 7 करोड, राष्ट्रिय राजमार्गमा आवश्यकता अनुसार फ्लाइओभर र अन्डरपास निर्माण गर्ने, ललितपुरको ग्वारकोमा फ्लाइओभर निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने, कोटेश्वर साद्धो बाटो र एकान्त कुनामा फ्लाइओभर र अन्डरपास निर्माण कार्य सुरु गरिने बजेटमा प्रतिबद्धता व्यक्त गरिएको छ। यस्तै टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनको कार्य सम्पन्न भएको र विस्तृत योजना प्रतिवेदन वातावरणीय प्रभाव अध्ययन सम्पन्न गरी निर्माण कार्य अगाडि बढाउन 1 अर्ब बजेट विनियोजन गरेको अर्थमन्त्री महतले जानकारी दिए। यस्तै पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई निरन्तरता दिने, वीरगञ्ज काठमाडौँ रेलमार्ग र रसुवागढी काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिने कुरा बजेटमा समेटिएको छ।